सुकुम्बासीले सुन लाउनु नहुने रे छोराछोरीले कमायो आमालाई गिफ्ट दियो त्यो चाहिँ लाउनै नहुने के खोलेर अनि उ त्यो रोडमा लगेर राख्नुपर्ने यो सुन सबै खोलेर रोडमा लगेर राख्नुपर्ने मेरो छोरीले आमा खुवाउने औँसीमा दिएको मलाई मेरो छोरीले आमा खुवाउने औँसीमा दिएको मेरो छोरीले दिएको मैले के लाउनै नहुने मैले सुनको दाँत लगाएको 3000 को सुनको दाँत त्यो क्या हालेको हो कि माथिबाट होइन ल सुनको दाँत लगाएको रहेछ हुकुमबासी हो रे त्यो बोल्ने शब्द हो उसको जोगेर गयो मेरो हातबाट आज मैले मर्रे ताले भुत्याएर कि त्यो मर्रे कि म मर्थे दुईमा एक हुन्थ्यो कि त्यतिसम्म चाहिँ मलाई तनाव भइरहेछ 12 जिउमा छु म बालबच्चा उहाँ उता किर्तेपुरतिर छ मान्छेको हो कि होइन भन्नु न समस्या कति छ यतिखेर कोठा खोज्नु गयो सुकुम्बासीले कोठै दिँदैन सुकुम्बासीले कोठै दिँदैन जग्गा खोज्नु गयो जग्गा पनि नदिने हेर्नु त कति तराम्ब छ यतिखेर कहाँ जाउँ कसरी के गरौँ हामीलाई यतिखेर कति औडा भएको छ के भन्नुहुन्छ दिदी यहाँबाट बालेन सरकारले त अब बालेन सरकारले हामीलाई लाल पूर्जा दिने भनेको लाल पूर्जा चाहिन्छ मलाई त लाल पूर्जा चाहियो लाल पूर्जै चाहियो मलाई त